वेलकम आजको लेसन पढेको छ एक्सर्साइज टु पोइन्ट फाइभ क्वेसन नम्बर फोर यह एट को, बुक को, यो क्लास एटको म्याथ टेक्स्ट को पेज नम्बर थर्टी थ्रीबाट र हामीले यो सिक्ने गइराखेको छौँ यसलाई कसरी सल्भ गर्ने र हामी आज सिक्ने छौँ को भ्यालु निकाल्न यो इक्वेसनलाई सल्भ गर्नको लागि र यो पनि हामी एडिङ टु द स्टेप हामी जानेछौँ ओके हामी सुरु गरौँ सबभन्दा पहिला त हामीले बोथ साइड इक्वेसनलाई हामीले कन्सिडर गर्न पऱ्यो ठिकै छ लेफ्ट ह्यान्ड साइडमा एक्स माइनस फाइभ बाई थ्री राइट ह्यान्ड साइडमा परेको छ तपाईँको एस माइनस थ्री बाई एक्स माइनस थ्री बाई फाइभ इक्वेसनलाई हामीले राम्ररी विचार गरिसकेका छौँ र यसलाई हामीले अब सेकेन्ड नम्बरमा पऱ्यो रिड्युसिङ द इक्वेसन टु द सिम्प्लर फर्म अब यसलाई सिम्प्लर फर्ममा रिड्युस गर्नु पर्दाखेरि यो अलरेडी सिम्प्लर फर्ममा छ किनभने डिनोमिनेटर सिङ्गल टर्म्समा छ गर्दाखेरि त्यो वकओभर भयो अब थर्ड स्टेप आउँछ तपाईँको रिमुभिङ द डिनोमिनेटर यसको मतलब एक्स माइनस फाइभ अनि अर्को राइट ह्यान्ड साइडमा एक्स माइनस थ्री यो माथिको पहिल्यै लेखिसकेँ त यो एक्स माइनस फाइभमा आउँछ तपाईँको राइट ह्यान्ड साइडको फाइभ आउँछ एक्स माइनस थ्रीमा लेफ्ट ह्यान्ड साइडको थ्री आउँछ बिसमा इक्वल साइन्स हुन्छ हो रिमुभिङ द डिनोमिनेटर रिमुभिङ द डिनोमिनेटर यसको बादमा हामीले ब्र्याकेट खोल्नु पर्यो अर्को स्टेप हो ब्राकेट खोन फाइभ इन्टु एक्स फाइभ एक्स ए ट्वेन्टी फाइभ राइट एन्सरमा छ थ्री एक्स माइनस नाइन यो भयो ओपनिङ द ब्राकेट ओपनिङ द ब्राकेट त अब हामीले के गर्ने आफ्टर ओपनिङ द ब्याकेट भेराबललाई हामीले लेफ्ट ह्यान्ड साइडमा कलेक्सन गर्छ सा। फाइभ एक्स यताको थ्री पनि यता ल्याउने हो राइट ह्यान्ड साइडमा हाम्रो माइनस नाइन छ लेफ्ट ह्यान्ड साइडको माइनस ट्वेन्टी फाइभ प्लस ट्वेन्टी फाइभ भएर जान्छ यसमा कलेक्टिङ कलेक्टिङ दि भेराबल टर्म्स टर्म्स एट लेफ्ट एंड साइड एंड रिमुविंग अथवा ट्रांसपोजिंग रिमुविंग कंसटम कंसैंटम गि यह आस राइट एंड साइड में सिक्सटीन सिक्सटीन अब क्या हम अब स्टेप कुछ है भन्न रिमुविंग रिमुव को यहाँ को टू तल गए सीम्प्लिफाई राइट हैंड साइड एट आयो भेरेबल स्टैंड सिंगल एट द लेफ्ट हैंड साइड इट्स भैलू स्टैंड एट द राइट हैंड साइड त हाम्रो देयर फोर एक्सिकल्स टु एट एन्सर हाम्रो फिनिस भएको छ एडिङ टु द स्टेप वान सेकेन्ड फेरि पनि तपाईँलाई म यो स्टेप राम्रोसँग तपाईँले याद गर्नुहोस् यो त तपाईँले यो हेरेर यो हेर्दै गर्नु भनेको होइन यो चाहिँ तपाईँको दिमागमा हुनु पऱ्यो एडिङली तपाईँले जानु पऱ्यो ओके okay. आजको लेसन यही समाप्त भएको छ बाँकी लेसन अर्को भिडियोमा हामी हेर्ने छौँ